दन्ते कथाहरूमा सुने चाहिँ बाल्यकालमा म सोच्ने गर्थे त्यो आकाश पारि पनि कुनै बस्ती होला, त्यहाँ पनि मानिसहरू बस्दा हुन्, मेरा वरपरका मानिसहरू भन्दा बिल्कुलै अलग, शान्त मानिसहरू, सफा मानिसहरू। यो आकाश त मेरो कल्पना जत्तिकै फराकिलो छ, लाग्छ त्यो खाम त केवल मेरो मुट्ठी भरको मात्र। हात फैलाए भने सायद यो पुरै आकाश अँगाल्न सक्छ होला। आफूलाई चाहेको आकृति कोर्न सक्छु यसमा, आफ्ना अनगिन्ती इच्छा र सपनाहरू त्यसमा लेख्न सक्छु। चाहे ती इच्छाहरू अरूका लागि अदृश्य नै किन नहोस्, त्यही खुला आकाश मुनि उडिरहेका पन्छीहरू देख्दा लाग्छ कि यो भन्दा ठूलो स्वतन्त्रता यो ब्रह्माण्डमा अरू पनि कतै छ र? मलाई तिनीहरूको स्वतन्त्रता देखेर डाहा लागेर आउँछ। फूल उसलाई त हामी सुन्दरताको प्रतीक मान्छौँ, यसैले त बगैँचालाई सिङ्गारेको हुन्छ। तर आफ्नै बोटमा ओइलाएर झर्न पाउने सबै फूलको भाग्य कहाँ हुन्छ र? फूल टिप्न आउने हातहरू त अनगिन्ती हुन्छन्, त्यसलाई बिचारा यी काँडाहरूले कति जेल पुछेक्न सक्छ र? त्यो मुहानबाट झरेको पानी कति शुद्ध कति निश्चल छ, अञ्जुली भरेर पिइदिउँ जस्तो। तर त्यही पानी सागरसम्म पुग्दा बाटैमा दूषित नहोला भनेर कसले भन्न सक्छ र? बिहानीको त्यो भिजेको पातमा त सिङ्गो रातको कहानी लुकेको हुन्छ, घामको उज्यालोमा मोती सरी टल्कने ती शीतका थोपाहरू के थाहा रातभरि झुन्रोएको पो हो कि? त्यो जुन जो आफैमा कहिले अपुरो छैन, तर जब कालो रात्रिको डरलाग्दो छाया त्यसमाथि पर्दै जान्छ, त्यो रहन्छ मात्र अर्धचन्द्र, केवल अर्धचन्द्र।